नमस्ते, खानाका पारखियालाई अर्चना नेपाली किचनमा स्वागत छ। आज मैले यहाँको लागि अकबरेको अचार लिएर आएको छु। अहिले अकबरेको सिजन भएको हुँदा हामी सजिलैसँग अकबरे खोर्सानी बजारमा पाउन सक्छौं र त्यसै कारणले यसलाई हामी हालेर वर्षौंसम्म राखेर युज गर्न सक्छौं। र अकबरे खोर्सानीको अचार बनाउनको लागि चाहिने सामग्रीहरुमा मैले यहाँ अकबरे खोर्सानी 1 किलो लिएको छु। त्यसैगरी मैले अमिलोलाई लिएको छु र यहाँ थोरै अदुवा र लसुनलाई पनि लिएको छु। सबैभन्दा पहिला म यो अकबरेलाई पखालेर यसको सबै टुप्पोहरू निकालेर एउटा नाङ्लोमा त्यसको पानी सुकुन्जेल एकछिनसम्म यसलाई सुकाउँदै छु। हामीले यसरी बनाएको अकबरेको अचार हामी वर्षौंसम्म राखेर खान सक्छौं। अकबरेको अचारमा मसलाहरूको लागि मैले यहाँ थोरै जिरा, सोप, धनिया र ज्वानोलाई लिएको छु। यो सबैलाई म राम्रोसँग भुट्दै छु। यो सबै मसलाहरूलाई राम्रोसँग भुटेर एकछिन सेलाउन दिनुपर्ने हुन्छ र यो मसलाले हाम्रो अकबरेको अचारलाई अझै स्वादिलो बनाउँछ। र त्यस्तै गरी मैले यहाँ लिएको अमिलोलाई काटेर त्यसको सबै रसहरू निकालिसकेको छु र त्यसलाई एउटा छान्नेको सहायताले म यहाँ छान्दै छु। यहाँहरूले यो अमिलोको साटोमा भिनेगर, कागती पनि युज गर्न सक्नुहुन्छ। र मैले यहाँ अदुवा लसुनलाई काटिवरी रेडी गरिसकेको छु र यसलाई म अब पिस्न गइरहेको छु। र यो अदुवा लसुन हामीले पिस्दाखेरि पानी नहाल्नु होला, यसलाई यही अमिलोले हामी मिक्स गरेर पिस्दै छौं। देख्न सक्नुहुन्छ अदुवा लसुन पिसिवरी रेडी भइसकेको छ। अब म यसै गरी यो अकबरे खोर्सानीलाई पनि मिक्सरमा पिस्न गइरहेको छु। अकबरे खोर्सानीलाई पिस्दाखेरि धेरै पनि नपिस्नु होला, यतिको बनाएपछि हुन्छ। र अघि भुटेर राखेको मसलाहरू पनि सेलाइसकेको छ। यसलाई पनि मैले यहाँ पिसिवरी रेडी गरिसकेको छु। अब लागौँ अचार बनाउनतर्फ। अचार बनाउनको लागि मैले एउटा कराई तताइसकेको छु र यो कराईमा म यहाँ तोरीको तेल हाल्दै छु। तेल चाहिँ यहाँले अलिकति धेरै नै हाल्नुपर्ने हुन्छ र यो वर्षौंसम्म राखेर खाने हुँदा तेल पुगेन भने अचार ढुडी आउने र बिग्रिने गर्दछ। र तेल तातिसकेको छ। मैले यसमा अलिकति मेथीलाई फुराएँ। त्यस्तै गरी अलिकति ज्वानो, जिरा हाल्न सक्नुहुन्छ र अघि पिसेर राखेको अदुवा लसुनको पेस्टलाई यसमा राखेर एकछिन यसलाई राम्रोसँग चलाऊ। यो अदुवा लसुन एकछिन भुटिसके पछाडि हामी अब यसमा 1 चम्चा बेसारलाई पनि राखौं। एक चम्चा बेसार राखेर यसलाई फेरि एकपटक राम्रोसँग चलाउँदै छु।
अब म अघि पिसेर राखेको अकबरेको पेस्टलाई यसमा हाल्न गइरहेको छु। यहाँले यो अचार बनाउँदाखेरि अकबरेको पेस्ट हाल्दा भरसक मास्कको युज गर्नुहोला, नभए यसको रागले हामीलाई रुगा खोकी लाग्ने सम्भावना हुन्छ। एकदम राग आइरहेको छ, त्यसकारणले मैले चाहिँ यहाँ मास्क लगाइवरी बनाउँदैछु र 1-2 वटा अकबरेको सिङ्गै दाना पनि यसमा मैले राखेको छु। र अब यो राखिसके पछाडि यसलाई राम्रोसँग चलाउँदै पकाउनु पर्ने हुन्छ। यहाँहरूलाई थाहै छ अकबरे खोर्सानी त्यसै पनि धेरै पिरो हुन्छ र यो बनाउँदाखेरि आफ्नो केयर गरेर बनाउनु होला। यसरी यो अचारलाई राम्ररी 5-10 मिनेट पकाइसके पछाडि अघि हामीले तयार गरेर राखेको मसलाहरूलाई यसमा राखौँ र यो राखिसके पछाडि हामी यसलाई राम्रोसँग मिक्स गरौँ। म अब यसमा नुन राख्न गइरहेको छु। नुन राख्दाखेरि अलिकति बढी नै राख्दैछु, किनभने यो पिरो धेरै हुने हुँदा र हामीले यसमा कागतीको रस भिनेगर पनि युज गर्ने हुँदा अलिक बढी नुन चाहिन्छ। एकदम धेरै राग आइरहेको छ र अब यो एकछिन चलाइसके पछाडि मैले अघि रेडी गरेको अमिलोलाई यहाँ राख्दैछु। यो अमिलोलाई राखेर पनि एकछिन पकाउनु पर्ने हुन्छ। मैले यसमा थोरै भिनेगरलाई पनि मिक्स गरेँ। यहाँले यदि अमिलो भेट्नु भएन भने कागती नभए भिनेगरको पनि युज गर्न सक्नुहुन्छ। यहाँहरू देख्न सक्नुहुन्छ हाम्रो अचार कति राम्रो बन्दै गइरहेको छ। यदि यहाँलाई अकबरे खोर्सानीसँगै मनपर्छ भने यसरी नै 2-4 वटा अथवा अझै बढी पनि राखेर यहाँले अचार बनाउन सक्नुहुन्छ। एकपटक हामीले यो अचार बनाएर राख्यौँ भने हामी 1-2 वर्षसम्म पनि यसलाई राखेर खान सक्छौँ। यसरी अकबरे खोर्सानीको अचार रेडी भइसकेको छ। अब यसलाई हामी ग्यासलाई अफ गरेर 1-2 घण्टा सेलाउनको लागि छाड्दैछौँ। अकबरे खोर्सानीको अचार सेलाइसकेको छ। यो सेलाए पछाडि हामी यसलाई सिसामा हालेर राख्दैछौँ र सिसामा हाल्दाखेरि चम्चाको सहायताले यसलाई कुनै पनि बबल्स नआउने गरी थिचेर राख्नु होला। यसरी अचार राख्दाखेरि यदि हामीले राम्रोसँग थिचेनौँ र छेउछेउमा बबल्सहरू आयो भने अचार चाँडो बिग्रिने गर्दछ। त्यसकारणले यो राख्दाखेरि पनि एकदमै ख्याल गर्नुपर्छ र सानो सानो बट्टामा राखेर चलायौँ भने हामीलाई खान पनि सजिलो हुन्छ र अचार पनि बिग्रदैन। एउटै ठुलो बट्टामा राख्यौँ भने चलाउँदा चलाउँदै अचारहरू बिग्रिन पनि सक्दछ। त्यसकारणले यहाँले यसरी नै अचारलाई बनाएर अवश्य ट्राई गर्नुहोला। आजको रेसिपी कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। हस्त धन्यवाद।